नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरु सामु कक्षा 10 को केमिस्ट्री पोर्सनमा रहेको क्लासिफिकेसन अफ एलिमेन्ट अन्तर्गत को केमिकल रिएक्टिभिटी टपिक लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूले यसलाई ध्यान दिएर सुन्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, हामीलाई थाहा छ पेरियोडिक टेबलमा विभिन्न किसिमका एलिमेन्टहरू अर्थात तत्वहरू रहेका छन्। ती तत्वहरूमा कई तत्व अत्यन्तै सक्रिय रहेका छन्, कई कम सक्रिय रहेका छन् भने कई तत्वहरू निष्क्रिय पनि रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, त्यसैले आज हामी त्यो उनीहरूको सक्रियता अथवा केमिकल रिएक्सनमा सहभागी हुने एटमहरू अथवा परमाणुहरूलाई के कुराले असर गर्छ र तिनीहरूको केमिकल रिएक्टिभिटी के हुन्छ भन्ने बारेमा आज हामी छलफल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, विशेष गरेर केमिकल रिएक्टिभिटी अफ एन एटम अर्थात परमाणुहरूको केमिकल जुन रासायनिक सक्रियता छ त्यसलाई चाहिँ विशेष गरेर तीनटा कुराले असर गर्ने देखिन्छ। त्यो हो साइज अफ एन एटम अर्थात परमाणुको आकारले पनि त्यसको केमिकल रिएक्टिभिटीमा असर गर्छ। त्यसै गरेर नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन, कुनै पनि परमाणुको बाहिरी सेलमा रहेका इलेक्ट्रोन्सहरूको संख्याले पनि त्यसलाई असर गर्छ। अर्को छ म्याग्निट्युड अफ न्यूक्लियर चार्ज, कुनै पनि परमाणु अथवा एटमको आयोनमा कति चार्ज छ, आइदर पोजिटिभ अर नेगेटिभ, कति चार्ज त्यसले क्यारी गरेको छ, त्यसले पनि त्यसको रिएक्टिभिटीमा असर गर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले हाम्रो पेरियोडिक टेबलमा रहेका एलिमेन्ट्सहरूको रिएक्टिभिटीको बारेमा हामी छलफल गर्दै छौं। त्यसमा विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पेरियोडिक टेबलमा विशेष गरेर एलिमेन्टहरूलाई ग्रुप र पिरियडमा राखिएको छ र सर्वप्रथम हामीले एलिमेन्टहरूको रिएक्टिभिटी ग्रुपमा कस्तो रहेको छ त, अथवा पेरियोडिक ग्रुपमा तत्वहरूको सक्रियता कसरी रहेको छ र त्यसमा हामीले छलफल गर्दै छौं। र त्यसमा पनि ग्रुपमा पनि हामीले मेटलको केसमा हामी सर्वप्रथम छलफल गर्दै छौं। विद्यार्थी भाइ बहिनीहरू, हामीलाई थाहा छ कि पेरियोडिक टेबलमा यसरी जुन भर्टिकल कोलमहरू छन् यसलाई हामीले ग्रुप भनेर भनिन्छ। त्यसैगरी जुन होरिजेन्टल रोजहरू छ त्यसलाई हामीले पिरियड भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, र हामीले यहाँ देख्न सक्छौं यसरी टप टु बटम अर्थात ग्रुपमा हामीले हरेक एटमको साइज हामी बढेको देखेका छौं। यसरी फर्स्टमा भन्दा सेकेन्डको अझै ठूलो, त्यसै गरेर अर्को अझै ठूलो, यसरी साइज बढिरहेको देख्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, भने पिरियडको केसमा हामीले हेर्यौं भने साइज लेफ्ट टु राइट जाँदाखेरि साइज घटेको देखिन्छ। अब यसरी परमाणुको अथवा एटमको साइज टप टु बटम जाँदाखेरि जुन हामी ग्रुपमा साइज बढेको छ र यो साइज किन बढ्यो र साइज बढ्दाखेरि यिनीहरूको रिएक्टिभिटीमा के असर हुन्छ भन्ने कुरालाई हामी विशेष ध्यान दिएर हामीहरू यसको बारेमा छलफल गर्दै छौं। विद्यार्थी भाइ बहिनीहरू, हामीले के कुरा बुझ्न जरुरी छ भने पिरियडको केसमा लेफ्ट टु राइट जाँदाखेरि हामीले साइज हामीले घटेको देखेका छौं भने ग्रुपको केसमा टप टु बटम आउँदाखेरि अथवा माथिबाट तल आउँदाखेरि हरेक एलिमेन्टहरूको आकार चाहिँ बढेको हामी देखेका छौं। यहाँ हामी देख्न सक्छौं द एटोमिक साइज अफ एलिमेन्ट्स इन्क्रिजेज एज वी मुभ फ्रम टप टु बटम अर एलोङ द ग्रुप्स। ग्रुपमा हामीले आउँदाखेरि हरेक जुन एलिमेन्टहरू छ तिनीहरूको साइज बढेको छ। विद्यार्थी भाइ बहिनीहरू, त्यो साइज किन बढ्यो भन्ने किसिमको कुरालाई हामीले चाहिँ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हरेक एलिमेन्टको टप टु बटम आउँदाखेरि के देखिन्छ भन्दाखेरि न्यू एक्स्ट्रा सेल चाहिँ एडेड भएको हामीले देख्छौं। त्यहाँ एउटा नयाँ सेल थपिएको हुन्छ। हरेक पिरियडमा जाँदाखेरि के हुन्छ त एउटा नयाँ सेल थपिएको हामी देख्छौं। विद्यार्थी भाइ बहिनीहरू, जुन नयाँ सेललाई हामी इनर्जी लेभल भनेर पनि भनिन्छ र यसरी
पहिलोमा भन्दा दोस्रोमा 2टा, तेस्रोमा 3टा, चौथोमा 4वटा यसरी सेलहरूको संख्या के भएको छ भन्दाखेरि माथिबाट तल आउँदा एक एकवटा नयाँ सेलहरू त्यसमा थपिदै जान्छ अथवा त्यसमा चाहिँ नम्बर अफ इनर्जी लेभल चाहिँ इन्क्रिज भइरहेको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी नम्बर अफ इनर्जी लेभल अथवा नम्बर अफ सेलहरू थपिदै जाँदा के हुने भयो त भन्दाखेरि त्यो एटमको न्यूक्लियसबाट बाहिरी जुन इलेक्ट्रोन हुन्छ आउटरमोस्ट सेलमा रहने इलेक्ट्रोन्सको बीचको डिस्टेन्स के भयो त बिस्तारै बढ्दै गयो हैन। जति सेलहरू थपिदै गयो, सेलहरू थपिदै जाँदाखेरि द डिस्टेन्स फ्रम न्यूक्लियस टु आउटरमोस्ट सेल अर आउटरमोस्ट इलेक्ट्रोन के भयो त ग्रेजुअली इन्क्रिज भएको देखियो विद्यार्थी भाइ बहिनीहरू। त्यसरी साइज बढ्दाखेरि के हुने भयो त भन्दा त्यसमा न्यूक्लियस र आउटरमोस्ट इलेक्ट्रोनको बीचमा फोर्स अफ एट्र्याक्सन के भयो त घट्ने भयो। फोर्स घट्दाखेरि अथवा न्यूक्लियसले आउटरमोस्टमा जुन फोर्स कम लगाउँछ त्यसले गर्दाखेरि के देखिने भयो त भन्दाखेरि आउटरमोस्ट इलेक्ट्रोन्स आर लेस टाइटली हेल्ड बाइ द न्यूक्लियस। न्यूक्लियसले बाहिरी सेलमा रहेका इलेक्ट्रोन्सहरूलाई थोरै फोर्सले त्यसलाई बाँधेको हुन्छ र त्यसरी थोरै फोर्स लगाउने हुँदाखेरि के भयो त भन्दाखेरि बाहिरपट्टि रहेको अर्थात भ्यालेन्स सेलमा रहेको इलेक्ट्रोन्सलाई त्यहाँबाट सजिलैसँग रिमुभ गर्न सकिने भयो र सजिलैसँग रिमुभ गर्न सकिनुको अर्थ के हो त भन्दाखेरि त्यसले रिएक्टिभिटीमा सक्रियता अथवा धेरै नै सक्रियता देखाएको हुन्छ अथवा त्यसले चाहिँ इट शो द हायर टेन्डेन्सी अफ रिएक्टिभिटी, जसको कारणले गर्दाखेरि उनीहरूले जुन आफ्नो मेटालिक क्यारेक्टर पनि बढाउँछन् अथवा उनीहरूको मेटालिक क्यारेक्टर पनि के हुन्छ त बढ्दै जान्छ। यसको अर्थ मेटालिक क्यारेक्टर बढ्नु भनेको उनीहरूको इलेक्ट्रोपोजिटिभिटी अर्थात टेन्डेन्सी अफ डोनेटिङ इलेक्ट्रोन के हुँदै भयो त्यो बढ्दै जाने भयो विद्यार्थी भाइ बहिनीहरू। यसरी हामीले के बुझ्नु पर्यो भन्दाखेरि पेरियोडिक टेबलको टप टु बटम अर्थात ग्रुपमा जाँदाखेरि हरेक एटमको साइज बढ्छ। साइज बढ्दाखेरि त्यसको न्यूक्लियर फोर्स अफ एट्र्याक्सन चाहिँ घट्छ र न्यूक्लियर फोर्स अफ एट्र्याक्सन घट्दै जाँदाखेरि आउटरमोस्टबाट इलेक्ट्रोन निकाल्न सजिलो हुन्छ, त्यसले सजिलैसँग इलेक्ट्रोन दिन सक्छ र इलेक्ट्रोन सजिलैसँग दिन सक्नुको अर्थ के हो त भन्दाखेरि उसको जुन रिएक्टिभिटी हो त्यो चाहिँ बढी हुन जान्छ विद्यार्थी भाइ बहिनीहरू। त्यहाँ हामीले देख्न पनि सक्छौं कि सामान्यतः पेरियोडिक तालिकामा धातुहरूको सक्रियता क्रमशः माथिबाट तलसम्म बढ्दै जान्छ। पेरियोडिक ग्रुपमा जति तल गयो उति परमाणुको साइज बढ्दै जान्छ। परमाणुको साइज जति ठूलो भयो उति नै धातुहरूको बाहिरी सेलमा रहेको इलेक्ट्रोन दिन सक्ने क्षमता पनि बढी हुन्छ। अब हामीले यहाँ एउटा ग्रुपमा रहेको जुन हामीले देख्न सक्छौं फर्स्ट ग्रुपमा रहेको एलिमेन्टहरूलाई हामीले हेरौं। लिथियम यसको एटोमिक नम्बर 3, सोडियम एटोमिक नम्बर 11 र पोटासियम एटोमिक नम्बर 19 छ भने यहाँ के देखिन्छ भन्दाखेरि लिथियमको इलेक्ट्रोनिक कन्फिगरेसन हेर्नुभयो भने फर्स्ट सेलमा 2टा इलेक्ट्रोन, सेकेन्ड एउटा। सोडियम फर्स्ट सेल 2टा, सेकेन्ड 8वटा र अर्कोमा एउटा। त्यसै गरेर पोटासियमको पनि तपाईले 2, 8, 8, 1 भनेको दे अल हैव सिंगल इलेक्ट्रोन इन देयर भ्यालेन्स सेल मीन्स दे अल लाइज इन द ग्रुप फर्स्ट। यिनीहरू सबै ग्रुप फर्स्टमा रहेका छन् पेरियोडिक टेबलको र ग्रुप फर्स्टमा जाँदाखेरि हामीले अगाडि नै भनिसकेका छौं टप टु बटम जाँदाखेरि उनीहरूको आकार के हुन्छ बढ्दै जान्छ, एटमको साइज बढ्दै जान्छ। किन हेर्नुस् त यसमा 2टा सेल छ भने अर्कोमा चाहिँ 3टा सेल छ, त्यसैगरी अर्कोमा हेर्दाखेरि 4वटा सेल छ। यसरी लिथियम, सोडियम र पोटासियममा हामी एउटा पिरियडबाट अर्को पिरियडमा जाँदाखेरि एउटा नयाँ सेल थपिएको देखिन्छ। यसरी नयाँ सेल थपिँदाखेरि के भयो त यिनीहरूको आकार अथवा यिनीहरूको साइज बढ्दै गयो। साइज बढ्दै जाँदाखेरि के भयो त यो जुन न्यूक्लियसबाट आउटरमोस्टमा रहेको इलेक्ट्रोनको बीचको डिस्टेन्स के भयो त बढ्दै गयो। हामी देख्न सक्छौं यहाँ साइज बढेको देख्छौं। यसरी साइज बढ्दाखेरि न्यूक्लियसबाट आउटरमोस्टमा रहेको इलेक्ट्रोन्समा फोर्स कम लाग्छ र जसको कारणले गर्दाखेरि यो
एटमले अथवा जसको आकार ठूलो छ त्यसले चाहिँ यो आउटर मोस्टमा रहेको इलेक्ट्रोनलाई सजिलैसँग अरूलाई दिन सक्छ। र यो इक्जाम्पलमा हामीले यो तीनटा लिथियम, सोडियम र पोटासियमको कम्पेरिजन हामीले गर्यौं भने के देख्छौं? पोटासियमको साइज सबभन्दा ठूलो छ। साइज ठूलो भएको हुनाले पोटासियमको न्यूक्लियसबाट आउटरमोस्ट सेलमा रहेको इलेक्ट्रोन बीचको जुन फोर्स अफ एट्र्याक्सन हो त्यो कम छ, जसले गर्दाखेरि पोटासियमले आफूसँग भएको जुन एउटा इलेक्ट्रोन छ भ्यालेन्स इलेक्ट्रोन यसलाई सजिलैसँग रिमुभ गर्न सक्ने भएको हुनाले पोटासियम इज मोर रिएक्टिभ देन अदर लिथियम एन्ड सोडियम। यो दुईटा लिथियम र सोडियमको तुलनामा पोटासियम चाहिँ बढी सक्रिय छ। र यदि हामीले लिथियम र सोडियममा तुलना गर्यो भने, कम्पेयर गर्यो भने सोडियम इज मोर रिएक्टिभ देन लिथियम। यो किन भयो भन्दाखेरि तपाईले अगाडिकै कुरालाई तपाईले आधार बनाउन सक्नुहुन्छ कि सोडियममा 3टा सेल छ। यसको अर्थ सोडियमको साइज ठूलो छ। साइज ठूलो भएको हुनाले के भयो त? यसको न्यूक्लियर फोर्स अफ एट्र्याक्सन टु आउटरमोस्ट सेल र आउटरमोस्ट इलेक्ट्रोनमा के भयो? थोरै छ, जसको कारणले सोडियमले आफ्नो यो जुन एउटा इलेक्ट्रोन छ यसलाई सजिलैसँग लुज गर्न सक्छ, यहाँबाट हटाउन सक्छ, जसको कारणले गर्दाखेरि यसको रिएक्टिभिटी, यसको सक्रियता बढी भयो। विद्यार्थी भाइ बहिनीहरू, तपाईले यसलाई नेपालीमा पनि हेर्न सक्नुहुन्छ। यहाँ दिएको छ, हामीले भनेको जुन कुराहरू छलफल गरेका छौं ती कुरालाई नेपालीमा लेखेको छ। यसलाई पनि तपाई ध्यान दिएर पढ्नु होला। र यही कुरालाई पनि हामीले फेरि एउटा क्वेशन बनाएर हेर्न सक्छौं। व्हाई पोटासियम इज मोर रिएक्टिभ देन सोडियम? हेर्नुस् त, द साइज अर्थात द एटोमिक साइज अफ पोटासियम is larger than that of sodium, so the nuclear force of attraction to outermost cell of potassium is less. As a result, outermost electron of potassium is less tightly held by the nucleus, so potassium can easily lose its single valence electron than that of sodium. That's why potassium is more reactive than sodium. र यसै प्रकारले तपाईले अन्य मेटलको पनि तपाईले एन्सर दिन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। र यो जुन हामीले अहिले छलफल गर्यौं यो विशेष गरेर मेटलको केसमा यो रिएक्टिभिटी रहेको छ। मेटल स्पेशली ग्रुप फर्स्ट, ग्रुप सेकेन्ड र ग्रुप थर्डमा यही कुरालाई आधार बनाएर हामीले एन्सर दिन सकिन्छ। ग्रुप फर्स्टमा जुन कन्सेप्ट छ सेकेन्डमा पनि त्यही लागू हुन्छ, ग्रुप थर्डमा पनि त्यही लागू हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसकारणले तपाईले सबभन्दा फर्स्टमा त्यो त्यहाँ दिएको एलिमेन्टहरु अर्थात त्यहाँ दिएको तत्वहरु कुन ग्रुपमा पर्छन् त्यो कुरालाई तपाईले छुटाउनु पर्यो। ग्रुप फर्स्टमा परे पनि यही कुरालाई तपाईले साइजलाई, त्यसको फोर्सलाई तपाईले आधार बनाउन सक्नुहुन्छ। त्यसैगरी ग्रुप सेकेन्डमा पनि यी कुरालाई ध्यान दिनु होला र ग्रुप थर्डमा पर्छ भने पनि तपाईले त्यही साइजकै कुरालाई लिएर यिनीहरुको रिएक्टिभिटीलाई डिफाइन गर्नु होला विद्यार्थी भाइ बहिनीहरु। अब हामीले पेरियोडिक टेबलमा रहेका ग्रुपमा रहेका नन मेटलको रिएक्टिभिटीको बारेमा हामी छलफल गर्न गएका छौं। हाम्रो पेरियोडिक टेबलमा मैले सुरुमा भने त्यसमा मेटलहरु पनि छन्, नन मेटलहरु पनि छन्, मेटलोइड्सहरु पनि छन् र इनएक्टिभ ग्यासेसहरु अथवा एलिमेन्ट्सहरु पनि रहेका छन्। र अब रिएक्टिभिटीमा नन मेटलहरुमा कस्तो किसिमको रिएक्टिभिटी हुन्छ अथवा उनीहरुको रिएक्टिभिटी अर्डर कस्तो हुन्छ भन्ने बारेमा हामी छलफल गर्न गइराखेका छौं। विद्यार्थी भाइ बहिनीहरु, विशेष गरेर हामीले अगाडि पनि छलफल गरिसकेका छौं कि पेरियोडिक टेबलको टप टु बटम जाँदाखेरि ग्रुप भनेको टप टु बटम हो र त्यसमा हरेक एटमको साइज बढेको हुन्छ। र साइज बढ्दाखेरि के हुन्छ भन्दाखेरि आउटर मोस्टमा रहेका इलेक्ट्रोन्सहरुसँग न्यूक्लियसको कम फोर्स हुन्छ अथवा न्यूक्लियसले कम फोर्स त्यहाँ लगाएको हुन्छ र जसको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब हामीले यो कुरामा क्लियर हुनुपर्छ कि नन मेटलले इलेक्ट्रोन्सहरु के गर्ने हो त गेन गर्ने हो हैन। मेटलहरुको क्यारेक्टर भनेको उनीहरुले इलेक्ट्रोनहरु अरूलाई दिने हो हैन, इलेक्ट्रोनहरु लुज गर्छन् भने नन मेटलहरुले के गर्छन् इलेक्ट्रोनहरु गेन गर्ने हो। त्यसकारणले जब गेन गर्नको लागि त के हुनु पर्यो त साइज ठूलो हुँदाखेरि त त्यसलाई त असर गर्यो नि, भनेको साइज ठूलो हुँदाखेरि त फोर्स कम भएको थियो हैन। कम फोर्स हुँदाखेरि त्यसलाई के हुने भयो त भन्दाखेरि डिफिकल्ट टु पुल द इलेक्ट्रोन, उले आफूलाई इलेक्ट्रोन तान्नको लागि गाह्रो हुने भयो। भनेपछि इलेक्ट्रोन तान्नको लागि गाह्रो हुनु भनेको के हो त भन्दाखेरि उ चाहिँ जुन उसको रिएक्टिभिटी टेन्डेन्सी हो त्यो चाहिँ कम हुन जान्छ। भनेको उसको इलेक्ट्रोनेगेटिभिटी के भयो त भन्दाखेरि कम भयो, अर्थात टेन्डेन्सी अफ पुलिङ इलेक्ट्रोन अर नन मेटालिक क्यारेक्टर अफ एलिमेन्ट डिक्रिज हुन गयो।
भनेपछि तपाईं यहाँ झुक्किनु भएन है। ग्रुपमा मेटलको केसमा र नन मेटलको केसमा चाहिँ फरक छ। हामीले भनिसकेका छौं नन मेटलको केसमा होस् कि मेटलको केसमा होस् पेरियोडिक टेबलको टप टु बटम अर्थात ग्रुपमा हुँदाखेरि उनीहरुको साइज बढ्दै जान्छ। तर नन मेटलले इलेक्ट्रोनहरु लिनुपर्ने भएको हुनाले के भयो त ठूलो साइज हुँदाखेरि फोर्स कम लाग्ने हुन्थ्यो र कम फोर्स भएको हुनाले त्यसलाई इलेक्ट्रोन तान्नको लागि गाह्रो हुन्थ्यो। विद्यार्थी भाइ बहिनीहरु यो कुरालाई तपाईले ध्यान दिनु होला। र अब हामीले जस्तै एक्जाम्पल हेरौं त जस्तै ग्रुप 7 मा रहेका एलिमेन्ट्सहरु छ फ्लोरिन, क्लोरिन र ब्रोमिन हैन। यिनीहरु तीनै के हुन् त ग्रुप 7 का एलिमेन्ट्सहरु हुन्। जसमा हामीले हेरौं त जुन फ्लोरिन यसको दुईटा सेल छ, क्लोरिन यसको तीनटा सेल छ, ब्रोमिन यसको 4 वटा सेल छ। यहाँ पनि के देखियो यसमा भन्दा यसमा एउटा सेल बढी र यसमा अर्को सेल बढी। यसरी सेलहरुको संख्या बढ्दै गएको छ। सेलको संख्या बढ्नु भनेको के हो त यिनीहरुको साइज बढ्दै जानु हो। तपाई देख्न सक्नुहुन्छ फ्लोरिनको भन्दा क्लोरिनको साइज ठूलो छ, क्लोरिनको भन्दा ब्रोमिनको साइज ठूलो छ हैन। र यिनीहरु के हुन् त भन्दाखेरि यिनीहरु सबैको के छ आउटर मोस्टमा 7 इलेक्ट्रोन छ। हेर्नुस् त दे अल हैव 7 इलेक्ट्रोन इन देयर भ्यालेन्स सेल हैन। यिनीहरु सबैको के छ त 7 वटा इलेक्ट्रोन्सहरु बाहिरी सेलमा रहेको छ। अब 7 वटा इलेक्ट्रोन्सहरु बाहिरी सेलमा हुनु भनेको के हो त भन्दाखेरि यिनीहरुले अरुबाट एउटा इलेक्ट्रोन लिन चाहन्छन्। जब यिनीहरुले अरुबाट एउटा इलेक्ट्रोन लिन्छन् यिनीहरुले के गर्छन् त भन्दाखेरि उनीहरुको एउटा स्टेबल कन्डिसन उनीहरुले चाहिँ अटेम्प्ट गर्छ हैन। उनीहरुले जब एउटा इलेक्ट्रोन लिन्छन् सबैको बाहिरी सेलमा 8 वटा इलेक्ट्रोन हुने भयो भनेको एउटा अक्टेट स्टेट यिनीहरुले कम्प्लिट गर्छन् भनेको यिनीहरुले एउटा नोबेल को कन्फिगरेसन हैन यिनीहरुले पूरा गर्छन्। र जसको कारणले गर्दाखेरि उनीहरुले रासायनिक प्रतिक्रियामा भाग लिँदाखेरि अरुबाट एउटा इलेक्ट्रोन लिनको लागि उनीहरु अत्यन्त हरदम प्रयास गरिरहेका हुन्छन् विद्यार्थी भाइ बहिनीहरु। र अब हामीले एउटा इलेक्ट्रोन त सबैलाई चाहिएको छ तर हाम्रो यहाँ आजको विषयवस्तु के हो त भन्दाखेरि एउटा इलेक्ट्रोन फ्लोरिनलाई पनि चाहिएको छ, क्लोरिनलाई पनि चाहिएको छ, ब्रोमिनलाई पनि चाहिएको छ। त्यसो भए सबभन्दा फर्स्टमा एउटा इलेक्ट्रोन कसले लिन सक्छ हैन अथवा कसले चाहिँ सबभन्दा छिटो इलेक्ट्रोनलाई चाहिँ पुल गर्न सक्छ त्यो कुरामा हामीले विचार गरौं त एकपटक कसले लिन सक्छ हो पक्कै पनि सबभन्दा छिटो इलेक्ट्रोन चाहिँ फ्लोरिनले लिन सक्छ। किन भन्दा यसको आकार अर्थात यसको साइज सानो छ हैन। सानो साइज हुँदाखेरि के हुन्थ्यो यसको फोर्स अफ एट्र्याक्सन बढी हुन्छ। फोर्स अफ एट्र्याक्सन बढी भएको कारणले यसको पुलिङ क्यापासिटी त बढी भयो, हाई भयो र सबभन्दा छिटो इलेक्ट्रोन कहाँ जाने भयो त फ्लोरिनमा जाने भयो विद्यार्थी भाइ बहिनीहरु। त्यसकारणले फ्लोरिन इज मोर रिएक्टिभ देन क्लोरिन एन्ड ब्रोमिन है त। यो कुरामा तपाईले ध्यान दिनु होला। त्यसकारणले कुरा एउटै छ कि न्युक्लियर फोर्स बढी हुँदाखेरि तान्न सजिलो भयो र न्युक्लियर फोर्स कम हुँदाखेरि अरुलाई दिन सजिलो भयो। यिनीहरुले नन मेटलले इलेक्ट्रोन्सहरु लिन्छन् र लिनको लागि साइज सानो हुँदाखेरि न्युक्लियर फोर्स अफ एट्र्याक्सन बढी हुन्छ र बढी भइसकेपछि सबभन्दा फर्स्टमा इलेक्ट्रोन त्यो एटममा जान्छ जसको न्युक्लियर फोर्स अफ एट्र्याक्सन चाहिँ बढी छ अर्थात जसको साइज सानो छ विद्यार्थी भाइ बहिनीहरु। अब यसैलाई तपाईले क्वेशनको रूपमा हेर्नुभयो भने व्हाई फ्लोरिन इज मोर रिएक्टिभ देन क्लोरिन तपाई हेर्न सक्नुहुन्छ। द एटोमिक साइज अफ फ्लोरिन इज स्मलर देन दैट अफ क्लोरिन सो द न्युक्लियर फोर्स अफ एट्र्याक्सन टु आउटरमोस्ट सेल अफ फ्लोरिन इज मोर। एज अ रिजल्ट आउटरमोस्ट सेल अफ फ्लोरिन इज मोर टाइटली हेल्ड बाय द न्युक्लियस सो एफ क्यान अर्थात फ्लोरिन क्यान इजिली गेन सिंगल इलेक्ट्रोन देन दैट अफ क्लोरिन दैट्स व्हाई फ्लोरिन इज मोर रिएक्टिभ। यसलाई नेपालीमा पनि छ तपाई पढ्न सक्नुहुन्छ। र विद्यार्थी भाइ बहिनीहरु अन्तिममा हाम्रो कन्क्लुजन अथवा आजको छलफलको कन्क्लुजन भनेकै यही हो। तपाईले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा। यही कुरालाई तपाईले सम्झिनु भयो भने अगाडिको कुरालाई पनि तपाईले यही कुरालाई आधार बनाएर तपाईले अगाडिको कुरालाई एक्सप्लेन गर्न सक्नुहुन्छ। त्यो कुरामाथि तपाईले अथवा जाँचमा आएका क्वेशनहरुको बारेमा छलफल गर्न सक्नुहुन्छ, त्यसको एन्सर दिन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरु। त्यसकारणले यसको मेन कन्सेप्ट भनेको यही दुईटा कुरामा अडिएको छ। हेर्नुस् त इन केस अफ मेटल को केसमा के हुने भयो अथवा धातुको केसमा के हुने भयो लार्जर द एटोमिक साइज लेस न्युक्लियर फोर्स अफ एट्र्याक्सन इजी टु लुज इलेक्ट्रोन मोर रिएक्टिभ। तपाईले यति 4 वटा पोइन्टहरु सम्झिनु पर्ने हुन्छ।
लार्जर द एटोमिक साइज, एटमको साइज ठूलो हुँदाखेरि के भयो, त्यसमा लेस न्यूक्लियर फोर्स अफ एट्र्याक्सन टु इट्स आउटरमोस्ट सेल अर आउटरमोस्ट इलेक्ट्रोन को बीचमा कम फोर्स लाग्ने भयो। जब इलेक्ट्रोन आउटरमोस्ट सेलमा अथवा इलेक्ट्रोनमा कम फोर्स लाग्छ के भयो त, इजी टु लुज इलेक्ट्रोन। भनेपछि मेटलले त इलेक्ट्रोन लुज गर्ने हो नि, भनेपछि कम फोर्स लागिसकेपछि के भयो त, इलेक्ट्रोन लुज गर्न सजिलो भयो। भनेपछि जब इलेक्ट्रोन लुज गर्न सजिलो हुन्छ भनेपछि के भयो त, इट इज मोर रिएक्टिभ हैन, यसको सक्रियता बढी भयो। त्यसैगरी इन केस अफ नन मेटल, अब नन मेटलको केसमा के भयो त, नन मेटलको केसमा नन मेटलले त इलेक्ट्रोन गेन गर्ने हो, त्यसकारणले गेन गर्नको लागि के हुने भयो त, स्मलर साइज बढी सक्रिय हुन्छ। त्यसकारणले स्मलर द एटोमिक साइज हैन, साइज सानो हुँदाखेरि के भयो, मोर न्यूक्लियर फोर्स अफ एट्र्याक्सन, फोर्स जुन न्यूक्लियस र आउटरमोस्ट सेलको बीचको न्यूक्लियर फोर्स हो त्यो चाहिँ के हुन्छ, बढी हुने भयो। जब बढी फोर्स हुन्छ उसलाई के भयो त भन्दाखेरि इजी टु गेन इलेक्ट्रोन, भनेपछि त्यसलाई इलेक्ट्रोन तान्न सजिलो हुने भयो। र इलेक्ट्रोन तान्न सजिलो हुनु भनेको के हो त, इट इज अल्सो मोर रिएक्टिभ, र यो पनि के हुन्छ, बढी सक्रिय हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी तपाईले के बुझ्नु पर्यो भन्दाखेरि मेटलको केसमा ठूलो साइज रिएक्टिभ हुन्छ र नन मेटलको केसमा चाहिँ सानो साइज रिएक्टिभ हुन्छ विद्यार्थी भाइ बहिनीहरू। र अन्तिममा के बुझ्नु पर्यो भन्दा पेरियोडिक टेबलको टप टु बटम जाँदाखेरि मेटल्सहरुको मेटालिक क्यारेक्टर इन्क्रिज हुन्छ, त्यसको टप टु बटम जाँदाखेरि रिएक्टिभिटी पनि इन्क्रिज हुन्छ भने नन मेटलको केसमा टप टु बटम जाँदाखेरि त्यसको रिएक्टिभिटी डिक्रिज हुन्छ र उनीहरुको के हुन्छ, नन मेटालिक क्यारेक्टर पनि डिक्रिज हुन्छ विद्यार्थी भाइ बहिनीहरू। र यसरी आजको कक्षा अथवा आजको छलफल यही सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। ध्यान दिएर सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। र आजको जुन विषयवस्तु छ यो अन्य साथीहरुको माझ पनि शेयर गर्नु होला। थ्यांक यू भेरी मच।